रोमी 12 अध्याय क्रिस्चियन कम्युनिटी के क्रिस्चियन समुदायको निम्ति निकै नै महत्त्वपूर्ण अध्याय हो र यो क्रिस्चियन समाजको एक चरित्रलाई झल्काउने जग नै हो। यो लेखेको केही वर्षपछि रोमको मण्डलीले धेरै ठुलो दुःखको सामना गर्नुपर्नेछ अथवा धेरै दुष्टताको सामना गर्नुपर्नेछ। दुःख भन्दा पनि दुष्टताको सामना गर्नेछ र खराबीको सामना गर्नेछ, द्वेषको सामना दुश्मनीको सामना गर्नुपर्नेछ र धेरै क्रिस्चियनहरूलाई जिउँदै जलाइनेछ। कतिलाई रोमको अँध्यारो हटाउनको लागि बालिने राति बत्ती बन्नेछन् खामामा बाँधिएर। कतिजना रोमको त्यो निरङ्कुश शासकको र त्यस रगतको प्यासी शासकको प्यास मेटाउनको लागि रङ्गशालामा सिंहहरूको खोरमा फालिनेछन्, सिंहहरूले तिनीलाई चिथोर्नेछन् र धेरै विश्वासीहरू आफ्नो प्राणको बाजी लगाएर आफ्नो विश्वासलाई बचाउनेछन् र त्यसै समुदायको बीचमा यो लेख्ने व्यक्ति पावल पनि मारिनेछन्, पत्रुस पनि मारिनेछन् र अनगन्ती जसको नाम हामीलाई थाहा छैन यस संसारमा परमेश्वरलाई थाहा छ, ती मानिसहरू पनि शहीद हुनेछन्, रगत बगाउनेछन्, घाँटी काटिनेछ, भालाले छेडिनेछन्, आगोले जलाइनेछन्, सिंहहरूबाट जिउँदै खाइनेछन्। त्यस्तो पृष्ठभूमिमा हामीले बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ र जब पावलले यो पत्र लेख्दै थिए सायद मानवीय दृष्टिकोणले नदेखे तापनि पवित्र आत्माले देखाउँदै हुनुहुन्थ्यो कि मण्डलीलाई आइपर्ने दुःख कष्टको सामना गर्न सक्ने बनाउनको लागि प्रभुको आत्माले दिएको शिक्षा यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि यही कुरोलाई आज जोडसँग बयान गर्नको लागि प्रकाशको किताब पनि लेखिएको हो। प्रकाशको किताब हाम्रो लागि सम्झेर अनि 2000 वर्षपछि मान्छेहरू ऱ्याप्चरको बारेमा कुरा गर्नेछन्, को छोटिनेछ को लगिनेछ भन्ने चिन्ताको विषय थिएन यूहन्नाको मगजमा त्यति बेलामा। र प्रभुले त्यो प्रकाशको किताब देखाउँदाखेरि पनि विश्वासीहरूमा आइपर्ने दुःख कष्टको एउटा चित्र कोरिएको किताब हो र त्यसले विश्वासीहरूलाई आह्वान गर्दैछ कि आइपर्ने दुष्टताको सामना गर्न भलाइको निम्ति तयारी हुनुपर्नेछ। त यो अध्याय त्यसै कारण त्यो समुदायको लागि जति महत्त्वपूर्ण छ, प्रकाशको किताब त्यो समुदायको लागि जति महत्त्वपूर्ण थियो त्यति नै महत्त्वपूर्ण हरेक समयको निम्ति यो लेखिएको परमेश्वरको वचन हो। र त्यति भन्दैमा हामी जीवनमा खराबीको लागि पर्खेर बसेका हुँदैनौँ, दुष्टताको लागि पर्खेर बसेका हुँदैनौँ, दुःखको लागि पर्खेर बसेका हुँदैनौँ। तर यदि जीवनमा दुःख कष्ट आइगएको खण्डमा, खराबीले हाम्रो सामना गर्न खोजेको खण्डमा त्यसमाथि हामी भलाइले नै विजय हुनुपर्ने हो, त्यसमाथि प्रेमले नै विजय हुनुपर्छ भन्ने विश्वासका साथ परमेश्वरको वचन हाम्रो सामनेमा लेखिएको छ। उदाहरणको लागि हाम्रो पास्टर केशव आचार्य अहिले अब मानिलिउँ अदालतले पछि गएर उहाँलाई 5 वर्ष कैद नै तोकिदिन्छ भने तापनि हो परिवारको लागि दुःख होला, उनका साना छोराछोरीको लागि दुःख होला, श्रीमतीको लागि दुःख होला र कैदको जीवन पक्कै पनि सुखमय उनको लागि पनि हुँदैन। तर त्यो कैदमा हाल्ने नियम कानुन अदालत अनि त्यसपछि सरकार, त्यो मानसिकता, त्यो समाजले के भन्दैछ भने हामी भलाइलाई खराबीले जित्न चाहन्छौँ, हामी धर्मलाई दण्डित पारेर अधर्मलाई इनाम दिन चाहन्छौँ भन्ने संसारमा एउटा आवाज बन्दछ। त्यसपछि खराबीलाई भलाइले जित भन्दाखेरि म त असल व्यक्ति हुँ, म त राम्रो व्यक्ति हुँ भनेर हामीले चिच्याउनै पर्दैन। कैदमा आज ख्रीष्ट येशूको सुसमाचार प्रचार गरेको कारण नेपालमा कोही जेल जानुपर्छ भने त्यहाँको सरकारलाई
त्यो जेल गएको व्यक्ति त्यो न्याय, त्यो निर्णयले, त्यो अदालतको निर्णयले, त्यो सरकारको निर्णयले के भन्दैछ भनेदेखि हामी दुष्टतालाई इनाम दिन्छौँ, भलाइलाई दण्डित पार्दछौँ। त्यो चित्कार देशभरि पुग्छ। त्यो समाजमा विवेकले त्यो शक्तिलाई दोस्याउँदै छ। एकजना व्यक्ति मात्रै नेपालमा साँच्चै यीशुको सुसमाचार प्रचार गरेको कारण जेलमा गएको खण्डमा खराबीको विरुद्धमा उभिएको उठेको आवाज हुनेछ, उदाहरण हुनेछ, अन्धकारको बीचमा बलेको दियो बन्नेछ। त्यही कुरोको लागि पावलले हामीलाई बोलाउनु पनि भएको। आउनुहोस् हामी रोमी 12को 9बाट अन्तिमसम्म 21 पदसम्म पढ्नेछौँ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहौ। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम गर। यी प्रत्येक शब्द वाक्यांशमा नै हामी घन्टौँ वर्षौँ बिताउन सक्छौँ, तर यो बडो गजबको सारांश, भलाइ, प्रेम, जीवन उज्यालोको सारांशमा यो चित्र कोरिएको छ। जसरी एक अध्यायमा संसारको दुष्टताको चित्र कोरेको छ, संसारमा पापको चित्र कोर्दाखेरि एक अध्यायमा त्यस्तै किसिमले एक शब्दमा उल्लेख गरिएको छ भने भलाइको लागि, प्रेमको लागि, जीवनको लागि, ज्योतिको लागि पनि यहाँनिर पावलले लेख्दाखेरि यो सरासर प्रेम गर, यो गर भनेर सरासर हतारमा पक्कै पनि धेरैपल्ट, जसै उहाँले प्रेम निष्कपट होस् भनेर अवश्य पनि पावल धेरैपल्ट घोरिनु परेको हुनुपर्छ। त्यसपछि जुन कुरा खराब छ त्यसलाई घृणा गर भन्ने बित्तिकै त्यतिखेर पनि धेरै घोरिएर प्रार्थना गरेर विचार, प्रभु यो वचनले तपाईँले के भन्न चाहनुहुन्छ, यो रोमको विश्वासीलाई कस्तो सान्त्वना मिल्ला। जुन कुरा असल छ त्यसमा लागिरहो। यो पावलले त्यत्तिकै सरासर लेख्नको लागि अथवा बाइबलमा यो एउटा उत्तम साहित्य हो, यसले त गजब राम्रो किताब लेखेको छ भनेर मानिसबाट प्रशंसा पाउनको लागि लेखिएको किताब पनि होइन। यो एउटा जीवन जिउनको लागि डक्टरले तपाईलाई अस्पतालमा जब जाँच गर्दछ उसले भन्छ यो समस्या रहेछ तपाईको, त्यसलाई अङ्ग्रेजीमा डिस्क्रिप्सन भन्छ। तपाईको समस्या यो हो, त्यो पनि राम्रो कुरो हो। अब समस्या थाहा नपाइकन हामी अन्यलमा हुन्छौँ, धेरै किन हो कहाँ रोग लागेछ थाहा हुँदैन। जब डक्टरले डिस्क्रिप्सन गरिसकेपछि, बयान गरिसकेपछि अब उसले प्रिस्क्रिप्सन पनि गर्नुपर्ने हुन्छ। उसले यो रोगको उपचार यो हो, समस्या यो हो र यसको समाधान यो हो भनेर उसले औषधि उपचार के गर्ने हो, आराम गर्ने हो कि सुत्नु पर्ने हो कि खानु पर्ने हो कि के नखानु पर्ने हो, जसरी चङ्गाइको लागि, उपचारको लागि डक्टरले प्रिस्क्रिप्सन बताउँदछ, पावलले पनि अहिलेसम्म समस्या बताइसकेपछि अब त्यो समस्यालाई समाधान गर्न, जीवनलाई जीवन हुन दिन उहाँले बताउनु भएको यो प्रिस्क्रिप्सन हो। जीवन कसरी जिउने भनेर दिएको एउटा यो औषधि नै हो क्रिस्चियन जीवनको लागि। त्यसै कारण भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर। अब प्रेमसँग प्रेम गर। थुप्रै इतिहासमा यस्ता उदाहरणहरू हामी पाउँदछौँ जसले गर्दाखेरि प्रेम त्यो समाजमा निकै प्रभावशाली रूपले सफल भएको थियो। जसै एकजना व्यक्ति युरोपबाट मिसनरी भएर आजभन्दा झन्डै 150 वर्ष अगाडिको कुरो हो। उहाँ यो अहिलेको भानुवातु भन्ने देशमा, अहिले सानो देशहरूमा आउँदछ, यो पेसिफिक आइल्यान्ड देशमा पर्ने, न्युजिल्यान्डको पारिपट्टि भनौँ,
अनि 35 वर्षसम्म त्यहाँ उहाँले सेवा गर्नुभयो र उहाँ त्यसपछि उनको चिहानमा लेखिएको छ, When he came, there was no light. When he left, there was no darkness. ऊ आउँदाखेरि यो ठाउँमा ज्योति थिएन, ऊ जाँदाखेरि यो ठाउँमा अँध्यारो रहेन। एकजना नेपाली लेखकले पनि एउटा किताब, त्यो अन्तर्मनको यात्रा किताबमा उहाँले त्यो लेख्दाखेरि, म किन लेख्दैछु भन्दाखेरि, म आउँदाखेरि मेरो ठाउँ, म जन्मिँदाखेरि मेरो ठाउँ मा अन्धकार थियो भने म मर्दाखेरि कमसेकम अलिकति भए पनि ज्योति म छरेर जान सकूँ। म आउँदाखेरि यदि त्यहाँ दुष्टता थियो भने म मर्दाखेरि अलिकति भए पनि भलाइ छोडेर जान सकूँ। त्यसलाई चित्रण गर्नको लागि साना पावलले परमेश्वरको आत्माद्वारा यो वचन हाम्रो हातमा राखेको छ। मित्रहरू, जब तपाईँ बाइबल पढ्छौँ, यो साहित्य होइन, यो जीवनको एउटा पानी नै हो। परमेश्वरको वचनलाई जीवनको पानीसँग पनि तुलना गरेको छ र यसलाई हामीले पियौँ र यसमा वास्तविक रूपले जिउनको लागि आफूलाई अग्रसर गऱ्यौँ भनेदेखि हामी साँच्चै नै यो कमलको फूल हिलोमा नै फलेको हुन्छ भनेर मैले शीर्षक पनि दिएको छु। हिलोमा फुलेको कमलको फूलले हिलोलाई दोस्याउँदैन, काँडामा फुलेको गुलाबको फूलले पनि काँडालाई पनि दोस्याउँदैन। हिलोमा नै कमलको फूलले आफ्नो सुन्दरता प्रस्तुत गर्दछ, काँडामा नै गुलाबको फूलले पनि आफ्नो सुन्दरतालाई प्रस्तुत गर्दैछ भने ख्रिस्टियन जीवन पनि दुष्टताको बीचमा नै भलाइलाई प्रस्तुत गर्ने हो, घृणाको बीचमा प्रेमलाई, अशुद्धता अपवित्रताको बीचमा पवित्रता र शुद्धतालाई प्रस्तुत गर्ने जीवन हो। अनि त्यसको लागि हामी आफैमा त्यो तागत बल छैन। मानिस आफैमा त्यो असमर्थ भएको कारण 5 अध्यायदेखि लिएरै हामी देख्दै थियौँ कि परमेश्वरको आत्माले उहाँको प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ। यसकारण यो प्रेम चाहिँ हामीबाटै उत्पन्न, भलाइ हामीबाटै उत्पन्न हुन सक्दैन। यो माथिबाट बाहिरबाट दिइएको प्रेम र ख्रिस्टले दिएको पवित्रता, ख्रिस्टले दिएको भलाइ, यसलाई अङ्ग्रेजीमा एउटा शब्द छ इम्प्युटेड राइचसनेस, अथवा ख्रिस्ट येशूमा भएको सम्पूर्ण चरित्र हामीलाई हस्तान्तरण गरियो भन्ने नै हुन्छ। त्यो जबसम्म हुँदैन तबसम्म हामी यो चित्र कोरिएको जीवन अनुसार जिउन पनि सक्दैनौँ। आफ्नै प्रयासले कहिले पनि हामी यो गर्न सक्दैनौँ। त्यसै कारण यो आफूभन्दा बढी अरूलाई आदर गर, यो कस्तो सजिलो छ भन्न त यहाँनिर लाग्छ होला, तर वास्तवमै गर्न निकै कठिन कुरो हो। जबसम्म हाम्रो फाइदा हुन्छ, जबसम्म हामीलाई कुनै प्रकारको घाटा हुँदैन, तबसम्म हामी हजुर हजुर नमस्कार गुरुबा आमा इत्यादि भनेर हुन्छौँ। तर जब हामीबाट केही कुरो खोसिन्छ, लगिन्छ, हामीलाई क्षति हुन्छ, हाम्रो घाटा हुन्छ, त्यति बेलामा पनि के हामी अरूलाई आफूभन्दा आदरका साथ हेर्न सक्छौँ त? अनि त्यति भनिसकेपछि, मानिसहरूको सम्बन्ध भनिसकेपछि, अब परमेश्वरसँगको सम्बन्धको बारेमा कुरा गर्दा 11 पदमा, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। मानिससँगको सम्बन्धमा प्रेमको बयान गरिसकेपछि अब त्यसलाई त्यसै कारण त्यो आफैबाट सम्भव छैन। मबाट नै म सबै मानिसलाई प्रेम गर्न सक्दिनँ। अब परमेश्वरसँग हाम्रो सम्बन्ध निरन्तर ताजा हुनुपर्छ, जोसिलो जोसमा। त्यसै कारण बिहान सङ्गतिको लागि उठ्दाखेरि पनि हामीमा त्यो अलौकिक एक किसिमको जोस छ, उमङ्ग छ। दुःखमा सङ्कष्टमा तल पनि आउनेछ त्यो शब्द, आनन्द गर्नु पनि त्यो आफैमा उत्पन्न हुँदैन, त्यो हामीमा परमेश्वरले दिएको कारण हामी त्यो जोसमा निरन्तर प्रज्वलित भइराख्नुपर्ने। पवित्र आत्मामा प्रज्वलित भनेपछि दाउराको चुलो हुन्छ, तपाईँले खाना पकाउँदाखेरि दाउरा बल्दै बल्दै गएपछि
त्यो आगो कम हुँदै हुँदै जान्छ अनि फेरि तपाईँले म त्यसलाई ठोसठास गऱ्यौँ भनेदेखि त्यो आगो फेरि बल्छ। त्यस्तै प्रकारको शब्द हो यो प्रज्वलित हुनु भनेको। निम्दै गएको आगो अगेनोमा फेरि तलबाट त्यसलाई चलाएर ठोसठास गरेर अझ आगो बाल्नु। र क्रिस्चियन जीवन पनि यसलाई तपाईँले त्यत्तिकै छोडिदिनु भयो भने यो बिस्तारै बिस्तारै सेलाउँदै जान्छ। यो इसाई जीवन कहिले पनि यो स्ट्याटिक हुँदैन, एउटै स्थानमा त्यो न्युट्रल गियरमा बस्दैन। यो कि अगाडि जान्छ कि पछाडि जान्छ। अनि हामी चाहिँ निरन्तर अगाडि जाने हो भनेदेखि त्यसलाई ठोसिराख्नुपर्ने हुन्छ। आफ्नो जीवनको सही मूल्याङ्कन गरि नै राख्नुपर्ने हुन्छ। प्रत्येक दिन प्रत्येक समय कहीँ न कहीँ मेरो जीवनमा कमजोरी छ भने त्यसलाई मैले स्वीकार गर्दै पश्चाताप गर्दै क्षमा दिँदै। अब मानिसलाई क्षमा दिने कुरो पनि एकचोटि दिएर नपुग्दो रहेछ। म मेरो आफ्नै उदाहरण भन्छु। जब कुनै व्यक्तिले मेरो विरुद्धमा केही कुरो गरेछ हो तत्कालीन ल क्षमा दिए भन्छु। तर जब समस्या जटिल हुँदै जान्छ, कता कता सम्झना हुँदा त्यो व्यक्तिले गर्दाखेरि यस्तो भएको भने फेरि त्यतिखेर क्षमा दिनुपर्ने। यो चाहिँ निरन्तर प्रभुले भन्नु आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ भन्ने बित्तिकै हिजो अस्ति गरेको होइन। यो कन्टिन्युस प्रभुको प्रार्थना एक दिन गरेर पुग्ने प्रार्थना होइन। यो चाहिँ दिनको जसरी हामी सास फेर्दैछौँ त्यस्तै किसिमले गर्नुपर्ने प्रार्थना हो। हाम्रा अपराधीलाई जसरी हामीले त प्रत्येक पल्ट तपाईँ र मेरो जीवनमा कुनै व्यक्तिप्रति तिरस्कार तितोपना त्यसलाई निरन्तर हटाउँदै गयौँ, प्रज्वलित हुँदै जान्छौँ। त्यसपछि परीक्षामा परेको कुराहरू पनि अब हिजो अस्ति म एकदमै बलियो थिएँ भन्दैमा अब त यो क्षेत्रमा त म होसियार हुनु पर्दैन, मैले त विजय पाइसकेको छु भन्ने हामीमा कानमा तेल हालेर बस्ने स्थिति कहिल्यै आउँदैन। निरन्तर पवित्रताको पाइला हामीले चालि नै राख्नुपर्ने हुन्छ। अनि जब अब त्यसपछि आफैसँग सम्बन्ध आयो 12 पदमा आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ, सन्तहरूको खाँचोमा सहायता देऊ अतिथि। यो चाहिँ तपाईँहरू मेरो अब फेरि अरूसँगको सम्बन्धमा प्रेम अनि परमेश्वरसँग सम्बन्ध फेरि त्यसपछि आएर आफ्नो परिस्थितिहरूमाथि विजय हासिल गर्नको लागि यी कुराहरू आवश्यक छन्। सेवाकाई गर्ने पास्टर मित्रहरू यहाँ हुनुहुन्छ, कतिजना जवान व्यक्ति पनि सायद फेसबुकबाट सुन्दै हुनुहुन्छ होला र कतिलाई लागेको छ म पनि प्रभुको सेवा गर्थेँ भनेर। र मैले मेरो जीवनमा थुप्रै बाइबल स्कुलमा पढाएका विद्यार्थीहरूलाई पनि चिनेको छु। सेवा गर्नको लागि उहाँहरू निस्केका हुन्छन्, तर सेवाकाईको लागि उहाँहरू पर्खिबस्या हुन्छन्, कसैले सहायता गर्छ कि, कतैबाट आर्थिक सहायता पाइन्छ कि भनेर। तर मेरो आफ्नै जीवनको सुरुवात बडो ऱ्याडिकल नै भएर पनि हुनसक्छ होला। र म त के भन्छु भनेदेखि प्रत्येक क्रिस्चियन आफ्नो जीवनमा केही न केही प्रभुको लागि गर्न सक्छ र अझै साहसिलो छ भनेदेखि त त्यो व्यक्तिले आफ्नो जीवनबाट चर्च नै स्थापना पनि गर्न सक्छ। प्रत्येक व्यक्ति यदि कसैलाई प्रभुले पूर्ण समय सेवाकाईको लागि बोलाछ भने त्यो व्यक्तिले कहिले पनि कसले मलाई सहायता गर्ला भनेर पर्खिनुपर्ने आवश्यकता नै छैन। तपाईँ र म जहाँ फालियो भने त्यही ठाउँबाट सेवा उत्पन्न हुन्छ। कसले मलाई सहायता गर्ला, सुरुमा पहिलोपटक म मेरो सेवाकाईको जीवन अगाडि सार्नको लागि म पनि प्रभुको सेवा गर्छु पूर्ण रूपले भन्दाखेरि ती पास्टर दाइले आएर मलाई पहिलो प्रश्न गर्नुभएको थियो, तँलाई कसले सपोर्ट गर्छ? मेरो मगजमा पहिलोपटक सुनिएको सेवाकाई गर्दा सपोर्ट चाहिने रहेछ र नभन्दै त्यो सिस्टम अहिलेसम्म चलेको छ। तर तपाईँ र मलाई प्रभुले सेवा गर्न बोलायो भनेदेखि खेती किसानी गर्ने व्यक्तिले पनि आफ्नै खेती किसानी गर्दा गर्दै त्यहाँ एउटा चर्च उत्पादन गर्न सक्छ। स्कुलमा पढाउने शिक्षकले पढाउँदै आफ्नो जीवनबाट चर्च उत्पादन गर्न सक्छ। एउटा रिक्सा चलाउने रिक्सा चालकले पनि रिक्सा चलाउँदै उसले आफ्नो जीवनबाट चर्च उत्पादन गर्न सक्छ। प्रत्येक विश्वासीमा त्यो सम्भावना छ, तर कहिलेकाहीँ हामी ध्यानै दिँदैनौँ अनि दिन्छौँ भने पनि स्वार्थपूर्तिको लागि सेवामा लागेको कारण झन् जीवन कष्टकर हुन्छ र हाम्रो जीवनबाट प्रेम फैलिनुको सट्टामा एक किसिमको ख्रीष्ट येशूको नामको बदनाम हुन्छ। त्यति भनिसकेपछि हामी पढ्दै जाउँ 14 पदमा। अब तपाईँ र मेरो विरुद्धमा आउने व्यक्तिसँग
तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप। कति गाह्रो विषय हो यो वास्तवमा। तर यसलाई कसरी हेर्न सकिन्छ भने हामीभित्र के छ भन्ने कुराहरू, जसै उदाहरणको लागि तपाईँ एकदमै एकान्त रूपमा कतै ध्यानमग्न भएर बस्नु भएको थियो, टोलाउनु भएको थियो, कसैलाई आएर पछाडिबाट घोचिदियो, दुख्ने गरी घोच्यो भने तपाईँको मुखबाट के निस्किन्छ? त्यसले देखाउँछ हामीभित्र के छ। थाहै नै नभएको बेलामा अचानक कसैले आएर तपाईँलाई तर्सायो, घोचिदियो, दुख्यो, अनि तपाईँको रेस्पोन्स कस्तो हुन्छ? यहाँ पनि त्यस्तै प्रकारले यदि हामीभित्र भलाइले हामी भरिएका छौँ, प्रेमले भरिएका छौँ भनेदेखि कसैले हाम्रो विरुद्धमा पाइला चाल्दा पनि हाम्रो पहिलो रेस्पोन्स नै हे प्रभु यसलाई दया गर्नुहोस् नै हुन्छ। कल्भरी क्रुसबाट प्रभुले भन्नुभएको वाक्यांश, हे परमेश्वर यिनीहरू के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। दया नै हाम्रो हृदयबाट निस्किन्छ। यदि जब कोही व्यक्ति हाम्रो विरुद्धमा आउँछ भने त्यसलाई सराप्नुको सट्टामा हे प्रभु यिनीहरूमाथि दया गर्नुहोस्। आनन्द गर्नेहरूसँग आनन्द गर र ऋणीहरूसँग रो। यो चाहिँ बडो रहरलाग्दो एउटा मानसिक स्वास्थ्य। तपाईँ र म जब अरूको दुःखसँग सहानुभूति जनाउन सक्छौँ, अरूको सुखसँग रमाउन सक्छौँ भने हामी स्वस्थ मानसिकता भएको व्यक्ति हो। साइकोलोजिकली स्वस्थ मानिस, कुनै व्यक्तिप्रति त्यहाँ द्वेषको भावना छैन भने अरूको सुखमा रमाउन सक्नु र अरूको दुःखमा रुन सक्नु, यो आत्मिक हिसाबले र मानवीय हिसाबले पनि स्वस्थ मानसिकता हो। हाम्रो समाजमा विशेष गरी यो ब्रिटिस सोसाइटीको प्रभाव नै हुनुपर्छ। केटा मान्छे रुनु हुँदैन भन्ने यो पश्चिमै विशेष गरी ब्रिटिसहरूको एउटा यो हो। पुरुष रुनु हुँदैन, बहादुर रुँदैन। अहिले आएर वैज्ञानिकहरू, मनोवैज्ञानिकहरूले पत्ता लगाउँछन् कि तपाईँ यदि कुनै फिल्म हेर्दै हुनुहुन्छ र मार्मिक फिल्म हेर्दाखेरि तपाईँको आँखाबाट आँसु आयो भने तपाईँ स्वस्थ मानसिकता भएको, तर एकदमै क्रूर निर्दयी सिन र दुःखलाग्दो स्थितिमा पनि कोही व्यक्ति आँसु झार्न सक्दैन, उसमा त्यो भावनात्मक प्रतिक्रिया आउँदैन भने उसमा साइकोलोजिकल समस्या छ, अथवा उसमा भलाइको सट्टा दुष्टताले बढी बास गरेको छ भन्ने कुरा देखिन्छ। त रुनेसँग रुन सक्नु। जब जब विश्वासीको जीवनमा दुःख कष्ट आएको हामी देख्छौँ पास्टर अगुवाहरू, हाम्रो हृदय टुक्रिन्छ। कतिपटक आफ्नै कमजोरीले उनीहरू दुःख पाइरहेछन् तर दोष अरूलाई दिइरहेका हुन्छन् र पनि उनीहरूको घैँटोमा घाम लाग्दैन, जसले गर्दाखेरि लामो समयसम्म त्यो दुःखको, त्यो कष्टको, त्यो अशान्तिको सामना गर्नुपर्ने हुन्छ। तर त्यसको सट्टामा आफूभित्र भएको दुष्टतालाई बाहिर निकालेर आफूमा परमेश्वरीय भलाइलाई काम गर्न दिएको खण्डमा हामी पनि त्यसपछि अरूको सुखमा पनि रमाउन सक्छौँ, अरूको सफलतामा रमाउन सक्छौँ, अरूको भलाइमा रमाउन सक्छौँ भने अरूको जीवनमा आएको दुःखमा पनि हामी रुन सक्छौँ। एकअर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर। यो नम्रहरूसँग सङ्गत गर भन्नाले यो आफूभन्दा तल्लो स्तरको व्यक्तिलाई हेला नगर भन्न खोजेको हो। म त ठुलो मान्छे पो, म कहाँ त्योसँग बोल्न, मलाई त सुहाउँदैन भन्ने होइन। हरेक प्रकारको यो चाहिँ दुइटैतिर अभिमानी र नम्र भन्ने बित्तिकै कहिलेकाहीँ हामी ठुल्ठुलो व्यक्तिलाई भेट्दाखेरि हामी फोटो खिचेर हामी एकदमै घरमा नै त्यो फ्रेम राखेर राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग फोटो खिचेको छ भने हामी एकदमै आफूमा गर्व, म त फलानु व्यक्तिलाई चिनेको मान्छे पो हुँ त। तर निम्न वर्गको विश्वासी, कमजोर वर्गको विश्वासीलाई हामीले कतिको स्थान दिन्छौँ हाम्रो मगजमा, हाम्रो हृदयमा, र अभिमानी नहो र त्यसलाई पढ्दै जाउँ। त्यो धेरै कुराहरू तलसम्मै दोहोरिनेछन्। कसैलाई खराबीको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुनसक्छ भने यहाँ हेर्नुहोस्, यो 18 पद 16 पदमा एकअर्कासँग मिलेर बस भने चाहिँ 18मा चाहिँ हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। कहिलेकाहीँ नहुन पनि सक्छ,
कहिलेकाहीँ तपाईँ र मैले ज्यानकै बाजी लाउँदा पनि मानिस हामीसँग सन्तुष्टि नहुन सक्छ। त्यसकारण त्यो दोष हामीमा आउँदैन, तर हाम्रो तर्फबाट हामीले शान्ति स्थापना गर्नुभन्दा त्यहाँ अशान्ति फैलाएको छौँ कि त्यो चाहिँ हामीले चिन्ता गर्नुपर्ने विषय हो। र हामीले प्रयास गर्दा पनि कोही व्यक्ति हाम्रो दुश्मन बन्न चाहन्छ भने त त्यो हाम्रो बसभन्दा बाहिरको कुरो हो, तर हामीमा चाहिँ कसैलाई दुश्मन बनाउने अनुमति छैन। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। यो सजिलो विषय होइन। त्यसै कारण मैले भने यो प्रत्येक वाक्यांश लेख्दाखेरि पावल धेरै लामो समय घोरिएको हुनुपर्छ, प्रार्थना गरेको हुनुपर्छ। प्रभु, यो वाक्यांश म लेख्दैछु, यो कसरी विश्वासीले गर्न सक्लान् आफ्नै जीवनमा। कारण पावल आफै पनि एकपटक बदलाको भावनाले प्रेरित भएका व्यक्ति थिए। धेरै ख्रिस्टियनलाई दुःख दिनसम्म दिएको थियो, सायद कतिलाई त उनले मारेको पनि थियो। स्टेफनस त एउटा उदाहरण नै हुन्। पावललाई थाहा छ बदलाले, खराबीले, दुष्टताले कहाँसम्म गर्छ। अब धर्म गरेको कारण कसैलाई मार्नु भनेको कतिको दुष्टता विचार गर्नुहोस्। अपराध गरेर अपराधीलाई मार्नु भनेको त अलि सोच्यो पनि, तर असल गर्ने व्यक्तिहरू, प्रेमको प्रचारकलाई मार्नु भनेको कहाँसम्मको दुष्टता मानिसमा आउँछ। त त्यस्तो स्थितिमा पनि त्यति बेलाका ख्रिस्टियनले पावलप्रति गरेको व्यवहार, जसै उहाँ दमस्कसमा जाँदाखेरि, जब प्रभुले उनलाई पक्रेर दमस्कसमा लाँदाखेरि हननियासले उनलाई सम्बोधन छ भाइ साउल। भाइ भन्ने त एडल्फोस भन्ने शब्द चाहिँ अहिले हामी विश्वासी दाजुभाइ भन्ने बित्तिकै एक किसिमको त्यो एफिनिटी, के भन्छ, आफन्तपन देखा पर्छ। यसमा हामीले सङ्कुचित मान्नै पर्दैन। गैर ख्रिस्टियन मित्रहरूले जुन प्रकारको व्यवहार हामीसँग गर्छन्, ख्रिस्टियन मित्रहरूले जुन प्रकारको व्यवहार गर्छन्, त्यसमा मार्केबल एकदमै फरक हुन्छ। र हामी पनि ख्रिस्टियन व्यक्तिसँग भेट्दाखेरि एउटा पारिवारिक नाता लाग्छ भने यो चर्चको दुश्मन ख्रिस्टियनहरूलाई मार्ने व्यक्ति दमस्कस शहरमा ख्रिस्टियनलाई मार्नकै लागि आएको थियो। तर हननियासले हुन त हिचकिचाउनुहुन्छ उहाँ सुरुमा, प्रभु मैले त यो व्यक्तिको बारेमा धेरै नराम्रो कुरो सुनेको छु भन्दाखेरि प्रभुले भन्छ जाऊ उसको लागि गएर प्रार्थना गर। अनि प्रार्थना गर्दाखेरि हननियासले भन्नुहोस् त ए साउल भनेर सम्बोधन गर्न सक्थ्यो, भन्न सक्थ्यो ल म अब प्रभुले भनिहाल्यो, योनाले निनवे शहरमा गरेको जस्तै उसले गर्न सक्थ्यो। तर होइन, हननियासले भाइ साउल भन्ने बित्तिकै हृदयबाटै साउलप्रतिको भलाइ व्यक्त गरिएको छ। पावललाई थाहा छ। त्यसै कारण उनले अवश्य उनलाई पनि धेरै पटक कुटियो, पिटियो, अपमान गरियो, लखेटियो, र पनि उनले कसैप्रति बदलाको भावना लिनुको सट्टामा, सराप्नुको सट्टामा उनले आशिष नै दिए। यहाँसम्म पनि जुन यहुदीले पावललाई मार्न खोजेको थियो, उनले 9 अध्यायबाटै भन्दै थिए कि यिनीहरूले मुक्ति पाउने हो भने म मेरो मुक्ति पनि गुमाउन तयार छु, म नरक जान तयार छु यदि यी मानिसहरूले येशूलाई विश्वास गरेर स्वर्ग आउने हो भने। त्यसकारण बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। यो चित्र ख्रिस्टियनको हुनुपर्ने हो। तपाईहरु मेरो भित्तामा राम्रो तस्बिर कोरेर राखेका छौं भने एउटा ख्रिस्टियनको तस्बिर पनि रोमी 12 अध्यायले कोरेको छ। एउटा चर्चको तस्बिर रोमी 12 अध्यायले कोरेको छ। आइडियल चर्च, आइडियल समाज, आइडियल परिवार र आइडियल ख्रिस्टियन जीवन। यो जति पढ्दाखेरि सजिलो छ, जीवनमा लागू गर्न त त्यति सजिलो छैन, तर गर्न सकेको खण्डमा जीवन साह्रै रहर लाग्दो हुन्छ। विश्वासी मित्रहरू, सम्भव छ। यो बाइबलमा लेखिएका कुराहरू असम्भव कुराहरू होइनन्। कहिलेकाहीँ हामी यस्तो प्रकारले बाइबललाई पढिदिन्छौँ कि यो त स्वर्गमा मात्रै सम्भव छ, अनि नभन्दै त्यसपछि हामीलाई यस्तो प्रकारको सुसमाचार पनि सुनाइयो कि कतिपय व्यक्तिहरू यो डिस्पेन्सेसनल थियोलोजी भन्ने एउटा बाइबल उल्था गर्ने मेथड छ, त्यसले के भनिदिन्छ भने मत्ती
को 5 अध्याय अथवा मत्तीको सुसमाचारमा प्रभुले शुद्ध पर्फेक्ट जीवन जिउनको लागि यहाँ होइन, यो त स्वर्गमा यो यीशुको 1000 वर्षको राज्यमा मात्रै लागू हुने खण्ड हो भनिदिएर धेरैपल्ट ख्रिस्टियनलाई हारेको जीवन जिउन बाध्य बनाइदियो। हामी त केवल स्वर्ग जान पर्खेको मात्रै, यो संसारमा हामी ख्रिस्टियन जीवन सफलताले जिउन सक्दैनौँ भन्ने भावना आइदियो। होइन, यसै संसारमा स्वर्ग जानको लागि होइन बाइबल लेखिएको, यसै संसारमा स्वर्ग ल्याउनको लागि लेखिएको पुस्तक हो। यसै संसारमा यसै शरीरमा हामी ख्रिस्ट येशू जस्तै बन्न सक्छौँ, कारण लाखौँ करोडौँ विश्वासीहरूले इतिहासमा गरेको छ। पहिलो तेस्रो शताब्दी 3 शताब्दीसम्म ख्रिस्टियन बन्नु भनेको आफ्नो जीवनलाई मृत्युको मुखमा सुम्पेर जानु हो। मृत्युदण्डलाई स्वीकार गर्नु सरह नै थियो ख्रिस्टियन बन्नु। तर पछि गएर बिस्तारै बिस्तारै संसारले चर्चलाई आफ्नो बसमा हाल्यो अनि बाइबल उल्था गर्ने व्यक्तिहरूले पनि बाइबलको अर्थ खोज्दा खोज्दै जसरी येशूको पालामा यहुदीहरूले मूसाको व्यवस्थाको अर्थ लाउँदा कहाँ पुगाइसकेको थियो, त्यस्तै किसिमले आज पनि हाम्रो हातमा सुसमाचारको पनि बडो कमजोर खण्ड मात्र हाम्रो हातमा आइपुगेको छ। तर त्यो बेलामा विश्वास सुनाइबाट आउँछ भन्ने कुरा जब हामीले 10 मा हेरेका थियौँ, उनीहरूको हातमा बाइबल थिएन। पावलले मण्डलीमा जे भन्यो अथवा पावलका पत्रहरू जसरी पढिए तिनीहरूलाई ध्यान दिएर त्यसै अनुसार जीवन बिताउन उनीहरू अग्रसर हुन्थे। र बाइबल हातमा नहुँदै पनि जल्नको लागि तयार भए विश्वासीहरू, भालाले रोपिन तयार भए, सिंहको खोरमा जान तयार भए। तर आज हाम्रो हातमा बाइबल छन्, दिनदिनको यो डिभोसन छ, दिनदिन, तर पनि कमजोर काँतर ख्रिस्टियन भइसकेका छौँ हामी। कारण हामीले सुसमाचारलाई एकदमै स्वर्ग गएर मात्रै पुरा पालन गर्ने, यहाँ पालन गर्न सकिँदैन भन्ने विश्वासद्वारा हामी बाइबल अध्ययन गर्छौँ। अनि यो बाइबल स्कुलमा पढाउने शिक्षकदेखि लिएर चर्चमा प्रचार गर्ने पास्टरले पनि हामीले यस्तो प्रकारको भावना हालिदियौँ कि हामी त अनुग्रहबाट बचेको, जसोतसो हामी अनुग्रहमा स्वर्ग जाने हो, यहाँ चाहिँ त्यति धेरै आशा नगरे पनि हुन्छ। त्यसले गर्दाखेरि भिक्टोरियस क्रिस्चियन लाइफ चाहिँ हाम्रो हातमा आउनै नसकेको कारण त्यो पनि हो। त्यसकारण मित्रहरू, बाइबल पढ्दाखेरि यो स्वर्गको लागि लेखिएको किताब होइन, पृथ्वीको लागि लेखिएको किताब हो। र यो यहीँ रहँदाखेरि परमेश्वरका आत्माले हामीलाई आफ्नो जीवनमा अवलम्बन गर्न मद्दत गर्नुहुन्छ। त हाम्रो कर्तव्य चाहिँ आफ्नो तर्फबाट त्यसलाई प्रज्वलित गर्दै प्रार्थनामा निरन्तर लागु हुँदै र अभ्यास गर्दै जानु पर्यो। यो चाहिँ सानातिना कुराबाट ठुल्ठुलो कुरामा अनुभव हुने कुरो हो। एउटा व्यक्तिले तपाईँलाई आज सायद त्यतिकै अनावश्यक गाली गर्यो अथवा तपाईँलाई अनादर गर्यो अथवा तपाईँबाट के कुरो लग्यो, चोर्यो भने तपाईँ कसरी त्यसमा व्यवहार गर्नुहुन्छ? जस्तै उदाहरणको लागि 1-1.5 महिना अगाडि होला सायद हाम्रो घरमा एकजना काम गर्ने केटोलाई राखेको थियौँ। हामीसँग एकजना भाइ लामो समयसम्म बसेको थियो। ऊ घर गइसकेपछि हामीलाई गाह्रो भयो यहाँ। अनि त्यो भाइलाई नेपाली केटो नै हो, बसेको थियो। 5 दिनसम्म बस्यो। 5 दिनमा 5वटा चिज चोरेर लग्यो। 5 दिनमा 5वटा चिज चोरेर लग्यो। अनि त्यसपछि 6औँ दिनमा चाहिँ उसको अभिभावकलाई बोलाएर उल्टै उसको हातमा अलिकति पैसा पनि थपेर, ल बाबु, तिमीले यस्तो किसिमको काम जिन्दगीमा कहिल्यै नगर्नु। यो तिमीले यो बानी, ऊ 20 वर्षको केटो हो, सानो होइन, यो बानी तिमीले सुधारेनौ भनेदेखि कुन दिन तिमी जेलमा पर्नुपर्ने हुन्छ। अब हाम्रो घरमा चाहिँ हामी तिमीलाई राख्न सक्दैनौँ भनेर उल्टै थपथाप गरेर हामीले पठाइदियौँ। त हेर्दाखेरि यो ट्रबल लाग्न सक्छ, तर त्यसलाई त्यो चोर त्यसलाई त ठिक गर्नु पर्यो भनेर गाली गरेर त्यसपछि बेइज्जत गरेर उसको सबै उसको अभिभावकलाई थाहा छैन हामीले किन उसलाई निकाल्यौँ। यति मात्र भन्यो कि ऊ यहाँ बस्न लायकको व्यक्ति होइन, हामी राख्न सक्दैनौँ। अनि उसँग व्यक्तिगत रूपले मात्रै भन्यो, तिमीले यो काम नगर, तिमीलाई थाहा छ तिमी हामी यहाँ किन राख्दैनौँ तिमीलाई यहाँ भनेर। र सायद कुनै दिन उसको जीवनमा त्यो ठोकिन सक्छ। मैले धेरै लामो गन्थन गरेँ। सानातिना कुरामा तपाईँले क्रिस्चियन चरित्र झल्काउनुहुन्छ भने ठुल्ठुला कुरामा सजिलो हुँदैन, के अप्ठ्यारो हुँदैन, यो आफै निस्किन्छ। जसै मैले भने तपाईँभित्र के छ भनेर घोच्दाखेरि कस्तो आवाज निस्किन्छ।
तपाईँभित्र के छ? जब अचानक कसैले आक्रमण गर्दाखेरि कस्तो प्रतिक्रिया जनाउनुहुन्छ?